दर्शक महानुभावहरु नमस्कार। यो एबी न्यूज खबर को संकेत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्श को 68 श्रृंखला का साथ यहाँ को सामु उपस्थित भएको छु। मसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ, आफ्नो जीवन को लगभग युवा काल देखि को संपूर्ण ऊर्जा बाल बालिका बाल विकास र बाल अधिकार का क्षेत्र में प्रक्षेपण गर्दै गर्दै त्यही क्षेत्र में रमाउँदै आउनु भएका यस्ता एकजना साथी जो हामी उहाँलाई बाल बाल बालिका का विज्ञ भनेर पनि भन्न सक्दछौं र विभिन्न नेटवर्कहरुमा यो कन्सोर्टियम त्यस्तै यो बाल बालिका को शिक्षा को क्षेत्र में काम करने एनसी जस्ता धेरैवटा नेटवर्कहरुको नेतृत्व पनि गर्दै गर्दै आइसक्नु भएका र वहाँ आफूले काम गर्ने क्षेत्र भनेको सिविन नेपालको एउटा अग्रणी संस्था बाल अधिकारको लागि क्रियाशील संस्थाको प्रवक्ताका रूपमा पनि हुनुहुन्छ। वहाँ हुनुहुन्छ श्री कुमार भट्टराई। म उहाँलाई लिएर आज उपस्थित भएको छु। कुमार सर नमस्कार। हस् नमस्कार सर। नमस्कार। कस्तो छ यहाँ त कोभिड जितेर आउनु भएको छ, अहिले स्वास्थ्य कस्तो छ तपाईको? ठीक छ सर। मैले यो हामी पाँचजनाको जहानमा चारजनालाई देखिएको हो। अहिले हामी ठिक छौँ। एक महिनाभन्दा बढी क्रस भइसकेका छ। त्यसपछि हामी टेस्ट गर्न गएनौँ, तर यो सबै हिसाबले अब हामी ठिक छौँ। सबै हिसाबले राम्रो छ। यो विश्वव्यापी महामारी जुन कोभिड-19 को महामारीले देश पनि आक्रान्त भएको छ, हामी यो अवस्थामा बालबालिकाहरूमा यसको अत्यन्त नकारात्मक प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरू परेका छन्। हामी त्यतैतिर कुरालाई केन्द्रित गर्न चाहन्छौँ। यो कोभिडको जुन अहिलेको दोस्रो श्रृङ्खला छ, यसले बालबालिकामा कस्ता असरहरू पुर्याएका छन्? तपाईँले कसरी हेरिरहनु भएको छ? यो कोभिडको जुन श्रृङ्खला पछिको अवस्थामा मैले नेपालका सम्पूर्ण बालबालिकाहरू नै अहिले जोखिम परिस्थितिमा रहेका छन् भनेर भन्ने गरेको छु। र त्यसलाई प्रस्ट्याउने क्रममा मैले के भन्ने गरेको छु भने, जो हामी हुने खाने छौँ त्यो हुने खाने परिवारका बालबालिकाहरू जसको चाहिँ कम्प्युटरमा अनलाइनमा चाहिँ पहुँच बढेको छ, र यो कोभिडले अनलाइन पहुँचलाई बढाएको छ। यो इन्टरनेटको प्रयोगमा बालबालिकाहरूको चाहिँ पहुँच एकदमै बढेर गएको छ। र विद्यालयहरूले पनि यो वैकल्पिक शिक्षाका कुरा गर्दाखेरि अनलाइनलाई एउटा माध्यमका रूपमा अगाडि सार्नुभयो, र यो सबै कुराले चाहिँ त्यो अनलाइनसँग जति बालबालिकाहरू नजिकै गए र हामी अभिभावकहरू सचेत नभएको कारण र बालबालिकाहरूलाई चाहिँ एउटा सही तरिकाले हामीले एउटा जुन दिशानिर्देश गर्नुपर्ने हो त्यो हुन नसक्दाखेरि चाहिँ बालबालिकाहरू अनलाइनको चाहिँ एउटा समस्याबाट, अनलाइन दुर्व्यवहारको समस्याबाट, अनलाइन संरक्षणको सवाल चाहिँ एउटा एकदमै अहिलेको महत्त्वपूर्ण सवाल हुन गएको छ। त्यसले गर्दाखेरि यसरी हुने खाने परिवारका र जसको पहुँच छ ती त्यहाँका बालबालिकाहरू पनि एउटा असंरक्षित रहने अवस्था सिर्जना भएको छ। र अर्को हिसाबले जुन गरिबीमा छन्, अभावमा परिवार छ र सुविधाविहीन परिवारका बालबालिकाहरू छन्, उनीहरू त पहिलेदेखि नै एउटा अलिकति असहज अवस्थामा छँदै थिए, झन् कोभिडले नयाँ समस्याहरू थपिदिएको छ। त्यहाँ भोकमरी बढ्दैछ। अहिलेको दोस्रो लहरमा सरकारले कुनै राहतका प्याकेजहरू अगाडि सारेको छैन। त्यो हिसाबले एउटा कमाएर दिनकै कमाएर खानुपर्ने परिवारलाई एकदमै समस्या बढेको छ। अहिले जुन बेरोजगारी बढेको छ, 20 लाख जति बेरोजगार भन्ने खालको कुरा आइराखेको छ, र त्यसको प्रत्यक्ष प्रभाव बालबालिकाहरूमा परेको छ। यसरी एउटा आर्थिकको यो चाहिँ जुन चाहिँ यो जुन श्रृङ्खला चल्नुपर्ने हो, जुन सर्कल चल्नुपर्ने हो, त्यो आर्थिकको जुन हामी लकडाउन यो खालको अवस्थाहरू सिर्जना गरेको छ। र त्यसमाथि पनि अब अहिले यो लकडाउनको अवस्थामा, कोभिडको अवस्थामा थुप्रै बालबालिकाको दुर्व्यवहारका घटनाहरू चाहिँ एकदम बढेर गएर देखिएको छ। त्यसले हामीले मैले एउटा चाहिँ तथ्याङ्क पनि अगाडि सार्छु। हामीले 2019 यो हाम्रा 6 बाल हेल्पलाइनहरू, अहिले छलफलको क्रममा हामी हेल्पलाइनको पनि चर्चा गर्नेछौँ, त्यहाँ हामीले रेकर्ड गरेको कुरा हेर्दाखेरि चाहिँ यो कोभिड सुरु भएपछि त्यसको धेरै मात्रा चाहिँ बढेको हामी देख्छौँ। र यो बाल हेल्पलाइनमा टेलिफोन गर्नेहरूको सङ्ख्या पनि
पहिलेको भन्दा 2019 मा 2022 सय थियो भने अब यो 4400 को लगभगमा भनेपछि डबल नै चाहिँ चाहिँ सम्पर्क गर्नेहरू समस्यामा परेकाहरू त्यसरी चाहिँ बढेको हामी देख्छौँ। र यो घटनाक्रमलाई हेर्दा बाल विवाह 168 थियो 2019 मा, 2020 मा आउँदाखेरि 244 मा बढेछ। बाल यौन शोषणका कुराहरू 107 बाट 130 मा पुगेछ। बाल यौन दुर्व्यवहारका कुराहरू 141 बाट 167 मा पुगेछ। अनि यो यसरी यो ढङ्गले बाल बालिकाहरू अनि कोभिडकै कारण समस्यामा पर्यौँ, खाना भएन भन्ने बाल बालिकाहरूको सङ्ख्या पनि एकदमै ठुलो सङ्ख्याको रूपमा हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्थालाई यसरी हामी चाहिँ सबै बाल बालिकाहरूलाई संरक्षणको खाँचो छ। बाल बालिकाहरू कोभिड पछिको अवस्थामा बाल श्रमिकहरूको सङ्ख्या बढ्न सक्ने पनि देखिएको छ। यसरी हेर्दा अहिले समग्रमा बाल बालिकाहरूको अवस्था चाहिँ संरक्षणलाई प्राथमिकतामा राखेर हामीले काम गरिहाल्नुपर्ने अवस्थाको रूपमा म चित्रण गर्छु। हजुर हजुर कुमार सर, यहाँले यो सङ्कटपूर्ण अवस्थामा बालबालिकाहरू अझै बढी जोखिममा छन् भनिरहँदा एउटा विश्वव्यापी एउटा मान्यता र भनाइ सम्झनामा आउँदछ, चिल्ड्रेन फर्स्ट भनेर भनिन्छ। हरेक सवालमा बालबालिकालाई पहिलो अवसर दिइनुपर्दछ भन्ने मान्यताका साथ अब यो स्थानीयदेखि प्रदेश हुँदै सङ्घ सम्बन्धका सरकारहरूले के गर्नुपर्छ होला त यो बेलामा, जुन समस्याका कुरा त हामीले गऱ्यौँ होइन, यो बेलामा ठ्याक्क दुई चार कुराहरू पोइन्टमा भन्न सकिने, यसो चाहिँ नगर्यो भने बालबालिकाको जुन बालबालिकालाई जसरी जोगाउन सक्नुपर्दथ्यो त्यो हुन सक्दैन, त्यसले गर्दा यसो यसो गर्नुपर्ने देखिन्छ भन्ने केही त्यस्तो सुझावहरू देख्नु भएको छ? हाम्रो सबैभन्दा ठुलो अभिभावक सरकार हो र अब अहिले प्रत्यक्ष रूपमा हामी स्थानीय सरकारसँग बढी सम्पर्कमा छौँ र स्थानीय सरकारले नै हामी सबैका लागि चाहिँ त्यो जुन सर्भिस दिनुपर्ने हो, सेवा दिनुपर्ने हो, ती दिइराखेको छ। र स्थानीय सरकारहरूले, सबै सरकारहरूले अहिले बजेटमा पनि यो कोभिडको सँग जुझ्नका लागि जुन प्राथमिकता अहिलेको बजेटमा पर्नु पर्थ्यो, अध्यादेश आएको बजेटमा, त्यसमा नपरेको हाम्रो अनुभव छ। कोभिडको हिसाबले चाहिँ त्यसमा हामी देखिराखेका छैनौँ। समग्रमा बालबालिकाहरूका लागि राम्रा कुराहरू भनिएका होलान्, तर यो कोभिडलाई नै अगाडि सारेर बालबालिकाहरूलाई संरक्षण गर्ने कुरा र 18 वर्षभन्दा तलका बालबालिकाहरूको खोपका कुराहरू, यसमा यो बजेट कमजोर हामी देख्छौँ। त्यसले गर्दा यो सङ्घीय सरकारले वास्तवमा यो कुरालाई, बालबालिकाहरूको मुद्दालाई ध्यान दिन जरुरी छ। र अर्को यो चाहिँ सार्वजनिक शिक्षामाथिको लगानी जुन हामीले देख्यौँ यसपालिको बजेटमा, त्यो पनि कमजोर छ। वास्तवमा हामीले 20% बालबालिका के अरे बजेटको 20% चाहिँ बालबालिकाहरूका लागि शिक्षाका लागि, सार्वजनिक शिक्षाका लागि छुट्याउनु पर्नेमा त्यो अभाव छ। 10% र अलिकति मात्रै यो बजेट त्यो सङ्ख्या के अरे अङ्कमा हेर्दाखेरि बढेको भए पनि जुन सरकारको प्रतिबद्धता हो त्यो अनुसारको छैन। र यो सबै बजेट चाहिँ अहिले इन्फ्रास्ट्रक्चरको तयारीमा छ। यो वैकल्पिक शिक्षालाई अझै व्यवस्थित गर्ने तरिका के हो भन्ने बारेमा सरकार मौन छ। र भनिएको छ ल्यापटप पुर्याउने वैकल्पिक शिक्षाहरू, यही टेलिभिजन रेडियो का कुराहरूलाई मात्रै अलिकति बढी, अनलाइनका कुराहरूलाई मात्रै बढी केन्द्रित गरेको हामी देख्छौँ। र यो सबैको पहुँचमा पुग्न सक्दैन बालबालिकाहरूका लागि। अब अहिले यो जोखिमको अवस्थामा, यो विपत्तिको अवस्थामा पनि बालबालिकाहरूले शिक्षाका कुराहरू उनीहरूले पाइराख्नुपर्छ हो। त्यो मानेमा अब अहिले शिक्षकहरूको चाहिँ परिचालन गर्ने कुराहरू त्यो तरिकाले चाहिँ सरकारहरू अगाडि आउनुपर्छ जस्तो लाग्छ। हाम्रो सङ्घीय सरकारले पनि त्यो नीति ल्याउनुपर्छ। हामीले अनलाइन टेलिभिजन रेडियोबाट गर्ने एउटा पक्ष छ र सँगसँगै शिक्षकहरू चाहिँ परिचालित भएर अब यो लकडाउनको अलिकति सहज परिस्थिति आउने बित्तिकै र तेस्रो लहरको पनि कुरा हुँदैछ, त्यसले गर्दा हामीले अहिले नै तयारी हाम्रो हुन जरुरी छ। शिक्षकहरू बालबालिकाहरूसम्म पुग्ने त्यो वातावरण र त्यो विधिको चाहिँ हामीले विकास गर्नका लागि म अनुरोध गर्छु शिक्षा क्षेत्रको कुरा गर्दाखेरि। र अर्को चाहिँ हाम्रा बालबालिकाहरूलाई उनीहरू आफै स्वास्थ्यको हिसाबले सचेत हुने काममा पनि सरकार लगायत हामी सबैले ध्यान दिनुपर्ने कुरा छ। उनीहरूले लगाउने मास्क वास्तवमा त्यो ठिक छ कि छैन, त्यो मास्क लगाउने तरिका, मास्क नै सबै कोभिडलाई रोक्ने होइन, तर एउटा पक्ष चाहिँ महत्त्वपूर्ण पक्ष मास्क पनि भएको हुनाले मास्क लगाउने तरिकाहरू र उनीहरूलाई हात धुने विधि
र हात धुन सिकाउने र आफ्नो व्यक्तिगत चाहिँ स्वास्थ्यका कुराहरू र यो भौतिक दूरी कायम गर्ने सामाजिक दूरी कायम गर्ने यी कुराहरूमा पनि स्वास्थ्यको हिसाबले पनि बालबालिकाहरूलाई सचेत गराउन जरुरी छ र शिक्षाका हिसाबले शिक्षकहरू परिचालित भएर स्थानीय जनप्रतिनिधि परिचालित भएर बालबालिकाका ठाउँमा पुग्ने र उनीहरूको शिक्षा र उनीहरूको संरक्षणको सवाललाई ध्यान दिन जरुरी छ र अर्को चाहिँ सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा र अहिले बढ्दै गएको मैले बाल विवाहको कुरा गरेँ बाल यौन शोषण बाल दुर्व्यवहार बलात्कारका कुराहरू र कतिपय अवस्थामा त आत्महत्यासम्म पुगेका घटनाहरू अगाडि आएका छन् त्यसो हुनाले बाल बालिकाहरूको संरक्षणका लागि हामीले महत्त्वपूर्ण योगदान पुर्याउनुपर्छ र यो आफै नै के गर्न सकिन्छ स्थानीय सरकारले के गर्न सकिन्छ एउटा कुरा भयो र अर्को कुरा चाहिँ 10 नौ 8 बाल हेल्पलाइन 10 नौ 8 जस्ता संरचनाहरूलाई बाल बालिकाको साथीका रूपमा हामीले घर घरमा पुर्याउन जरुरी छ उनीहरूलाई कुनै समस्या पर्यो भने बाल हेल्पलाइनमा टेलिफोन गरौँ 10 नौ 8मा टेलिफोन गरौँ उनीहरूले सल्लाह सुझाव पाउँछन् र उनीहरूलाई अरू पनि केही साथ सहयोग चाहिन्छ भने बाल हेल्पलाइनले त्यो काममा अगाडि बढाउन सक्छ त्यसो हुनाले सरकारको अहिले महत्त्वपूर्ण पक्ष र अहिलेको चाहिँ यो बजेटमा छुटेको तर प्रदेश र स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ यो संरचनाहरूलाई हामी कसरी चाहिँ मजबुत बनाउन सक्छौँ बाल बालबालिकाहरूको संरक्षणमा पुर्याउन सक्छौँ भन्ने हो बाल बालिकाहरूको संरक्षणको सवाल बाल बालिकाहरूको शिक्षा लगायतका अरू कुराको हिसाबले चाहिँ विकासका कुराहरू र बाल बालिकाहरूको सहभागिताका कुराहरू र उनीहरूको बाँच्न पाउने जुन अधिकार हाम्रो चाहिँ बाल अधिकारका कुराहरूले यी चार खण्डलाई विचार पुर्याएको छ यिनै चार खण्डको हिसाबले हेर्दाखेरि पनि हामीले त्यो मानेमा बाल बालिकाहरूलाई सशक्त बनाउने बाल बालिकाहरूलाई संरक्षण दिने उनीहरूको शिक्षालाई चाहिँ ध्यान दिने र सँगसँगै उनीहरूको स्थानीय तहमा त्यो खेलकुदका लागि पनि स्थानीय तहले बाल बालिकाहरूलाई कसरी गर्न सकिन्छ यो शिक्षक परिचालित हुन थालिसकेपछि यसले फरक पार्छ जस्तो मलाई लाग्छ र अहिले सरकारले यो हामी लकडाउन हुने बित्तिकै हामी सबैजना चाहिँ यो लकडाउनको प्रभावमा परि नै हाल्छौँ र स्थानीय सरकारले चाह्यो भने हामी सबैसँग साथ सहयोग लिएर पनि बाल बालिकाहरूको हित हकका लागि यो काम गर्न सक्छ र जो प्रभावित भइसकेका छन् संक्रमणमा परिसकेका छन् र उनीहरूका परिवारमा जुन खालको एउटा मनोविज्ञान कायम भएको छ स्थानीय सरकारले त्यसलाई पनि कम गराउनका लागि त्यस्ता काउन्सिलिङहरूको पनि प्रक्रिया अगाडि बढाउन सक्छ यो बिचमा र यो अभ्यास पनि भएको कतै कतै देखियो त्यस्ता असल अभ्यासहरूलाई हामीले अन्त पनि लैजानुपर्छ भन्ने मलाई लाग्छ सरकारले यसो गरिदियोस् यसले यसो गरोस् भनेर त हामीले चर्चा गऱ्यौँ अनि नागरिक समाजका सङ्घ संस्थाहरू सङ्गठनहरू गैर सरकारी संस्थाहरू पनि छन् र यो क्षेत्रमा क्रियाशील हामी धेरै मान्छेहरू पनि छौँ अब हाम्रो दायित्व चाहिँ के रहन आउँछ त यति बेला अहिले जुन सामाजिक सङ्घ संस्थाहरूसँग हामी आफै पनि अन्तर्क्रिया गरिराखेका छौँ र हामी आफै क्रियाशील छौँ हामीसँग हेल्पलाइन हामी 6 वटा ठाउँमा र यो 2 ठाउँमा पनि जनकपुर र कर्णाली प्रदेशको सुर्खेतमा रहेको बाल हेल्पलाइन पनि हाम्रो साथ सहयोग रहेको छ हामी विराटनगर हेटौँडा काठमाडौँ पोखरा नेपालगञ्ज र चाहिँ धनगढीमा बाल हेल्पलाइनहरू सञ्चालन गरिराखेका छौँ र यसरी 8 वटा बाल हेल्पलाइनसँग हाम्रो संलग्नता रहेको छ हामी त्यो मार्फत हामीलाई कुनै पनि लकडाउनले चाहिँ हामीलाई छोडी त्यसले हामीलाई रोक्न सकेको छैन हामी सबै नै फिल्डमा रहेर सरकारसँगको स्थानीय सरकारसँग मन्त्रालयसँग र चाहिँ प्रहरी प्रशासनसँग एकदमै निकटको सम्बन्ध रहेर हामी यो काम गरिराखेका छौँ र हामी अब जनचेतना अभिवृद्धिका लागि पनि उत्तिकै रेडियो टेलिभिजन र हाम्रा सामाजिक सञ्जालहरूबाट त्यसरी जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा पनि त्यत्तिकै लागिराखेका छौँ र यो विधि अब हामी सामाजिक सङ्घ संस्थाहरूले जति पनि हामी स्थानीय सरकारलाई भन्यौँ त्यो भनेका कुराहरूमा विधि पद्धति कसरी हामी चाहिँ गर्न सक्छौँ त यो सहभागिता कसरी गर्न सक्छौँ घर परिवारको सहभागिता भनेको के हो यस्ता खालको अवधारणात्मक स्पष्टताका लागि हामी सामाजिक सङ्घ संस्थाहरू काम गर्न सक्छौँ र संरक्षणको क्षेत्रमा काम गरिराखेका चाहिँ हामी सामाजिक सङ्घ संस्थाहरू संरक्षणका लागि हामी लागि पर्न सक्छौँ स्थानीय सरकारसँग हातेमालो गरेर गर्ने कामहरू प्रशस्त छन् र विशेष गरी यति बेर हामी बालबालिकाहरूकै क्षेत्रमा चाहिँ एकदमै लामो समयदेखि क्रियाशील भइराखेको चाहिँ सङ्घ संस्था र व्यक्तिको हिसाबले चाहिँ हामी कसरी चाहिँ यो स्थानीय सरकार चाहिँ अगाडि बढ्न सक्छ त्यस्तो खालको अवधारणाहरू त्यस्ता हामीले दियौँ भने एउटा सबैका लागि
एउटा आँखा खोल्ने खालको पनि हुन सक्छ। स्थानीय सरकार अहिले जति पनि काम गरिराख्नु भएको छ त्यो साँच्चैकै प्रशंसायोग्य कामहरू स्थानीय सरकारहरूले गरिराख्नु भएको छ। हामीले बालबालिकाहरूको क्षेत्रमा यसरी जान सकिन्छ, बजेट यसरी बढाउनु पर्यो, शिक्षामा यसरी लगानी बढाउनु पर्यो र यसो गर्दा यसो हुन्छ भन्ने खालको त्यो अवधारणात्मक स्पष्टतासहित हामी गयौँ र सँगसँगै काम गर्ने हाम्रो चाहिँ प्राथमिकतामा परेका कामहरू र स्थानीय सरकारको प्राथमिकतालाई जोडेर हामी अगाडि बढ्न सक्यौँ भने धेरै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हजुर कुमार सर, योभन्दा अलिकति विषय प्रसङ्ग अलिकति बदलाउन, थोरै तपाईँ त यो अलि सकारात्मक जीवनका कुराहरू गर्ने, अलि दार्शनिक हिसाबले पनि नानी बाबुहरूको यो बालापनको सुन्दरताको चर्चा परिचर्चा गरिरहने मान्छेमध्ये पर्नुहुन्छ। तपाईँको विचारमा यो बालापनको रक्षा गर्ने कुरा, यो यो फुलको सुन्दरता जस्तो ढङ्गले नानीबाबुहरूलाई हेर्नुपर्ने र हुर्काउनु पर्ने जुन एउटा यो बेलामा, यो भर्खरै हालसालै नेपाल सरकारले तेस्रो भेरिएन्ट आउँदैछ, बालबालिकाको लागि चाहिँ निकै समस्या हुनसक्छ, ल है अस्पतालमाहरूमा पनि बेडहरू बन्दोबस्त गर्नु अनि बालबालिकाहरू सतर्क हुनु भन्ने खालको जुन प्रचार जुन गरिएको छ नि, यो प्रचार र बालबालिकाको निमित्त जुन बजेटदेखि व्यवस्थापनदेखि छुट्याउनु पर्ने कामहरूको बिचको तादम्यता कस्तो पाउनुहुन्छ? र अर्को कुरो यो अर्को कुरो के पनि छ भनेदेखि, यो कोभिडमा चाहिँ त्रासले धेरै काम गरेको छ कि मनोवैज्ञानिक कारणले गर्दाखेरि मान्छेहरूलाई धेरै अप्ठ्यारो बनाएको छ कि, यो बारेमा नि अलिकति छलफल गरौँ न। यो के हो, यसको तादम्यता कस्तो हो? हामीले बालबालिकाहरू उनीहरू आतंकित नहुन्, उनीहरू त्रसित नहुन् भन्ने खालको हो, तर त्रसित गराउने खालकै छ। यो दोस्रो लहरले त्यही नै पुष्टि गर्यो, धेरै मान्छेहरू यसबाट सङ्क्रमित हुनु पर्यो र हामीले एकदमै खातिर गर्न लायक मान्छेहरूलाई हामीले गुमाउनु पर्यो, त्यो दुःखद पक्ष यतापट्टि छ। र सँगसँगै यो दोस्रो लहरमा थुप्रै बालबालिकाहरू पनि सङ्क्रमित भएको हामीले पायौँ। यहीँ अहिले यो म किर्तिपुर बस्छु, किर्तिपुरको जुन आइसोलेसन सेन्टरमा छ त्यसमा केही दर्जन बालबालिकाहरू सङ्क्रमित छन् भन्ने खालको सूचना हामीले पायौँ र त्यो अनुसार उनीहरूलाई हामी के सहयोग गर्न सक्छौँ, स्थानीय सरकार र चाहिँ आइसोलेसन सेन्टरसँग मिलेर त्यो पनि हामीले काम अगाडि बढायौँ। त्यसो हुनाले अहिले हाम्रो प्रमुख दायित्व भनेको बालबालिकाहरूलाई सुरक्षित राख्ने हो, संरक्षित गर्ने हो र उनीहरूको जुन बालापन हो त्यसलाई कतै पनि बिग्रिन नदिने हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले तेस्रो लहर आउन सक्छ भन्ने जुन चाहिँ यो चाहिँ अनुमान पूर्वानुमान भइराखेको छ त्यसप्रति हामी सतर्क हुनैपर्छ। अहिले डब्लुएचओले र केही अब बेलायत लगायत केही ठाउँमा तेस्रो लहरको आयो भन्ने खालको जुन कुराहरू आइराखेको छ त्यसमा हाम्रो पर्याप्त तयारी हुनुपर्छ भन्ने मलाई लाग्छ। र सरकारले अब यो हामीलाई यो भनौँ न जुन तरिकाले भनिएको छ, कुरा गरिएको छ, त्यो चाहिँ अलिकति बालबालिकाहरूमा अलिकति आतंक भनेको त्यो अलिकति उनीहरू त्रसित हुने वातावरण पो बन्छ कि भन्ने खालको कुरामा पनि हामी सतर्क हुनुपर्नेछ। र त्यसका लागि विशेष गरी चाहिँ अभिभावक शिक्षाका कुराहरू, अस्ति पनि हामी एउटा छलफलमा सँगै थियौँ, अभिभावक शिक्षाकै कुरा चाहिँ अहिले अभाव देखियो। हामी बालबालिकाहरूमा यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो भन्यो तर त्यो दिने मान्छे को हो त भन्दा हामी अभिभावकहरू हौँ र हामी अभिभावक नै सचेत छैनौँ भन्ने खालको कुराहरू हामीसँग यो चाहिँ हामीलाई त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो तथ्य हो। त्यसले गर्दाखेरि अभिभावक शिक्षाका कुराहरूमा हामी लाग्नुपर्नेछ। हामीले सहभागिताका कुरा गरौँ, संरक्षणका कुरा गरौँ, बालबालिकाहरूसँग खेल्ने कुरा गरौँ। अब अहिले सबै कुरो उसलाई बालबालिकाहरूलाई कुनै कमी छैन तर बा आमाले कुनै टाइमै दिनुभएको छैन, अभिभावकहरूले बालबालिकासँग बसेर खेल्ने कुनै त्यस्तो रमाइलो गर्ने यो प्रक्रियामा जानु नै भएको छैन। त्यसो हुनाले मैले पटक पटक दोहोऱ्याउन खोजेको चाहिँ अभिभावक शिक्षालाई हामीले जोड दिनुपर्छ बालबालिकाहरू सँगसँगै। शिक्षक परिचालनका कुरा पनि हामीले गऱ्यौँ, त्यो काममा पनि हामी लाग्नुपर्छ र तेस्रो लहरको तयारी भनेको त्यो ढङ्गले हो। तर अहिले फेरि उनीहरूको खोपका कुराहरूमा सरकारको प्राथमिकतामा नपर्नु र बजेट चाहिँ बजेटले चाहिँ बालबालिकाहरूलाई कोभिडबाट जोगाउने कुराहरूमा चाहिँ अब त्यो यो कुराहरूमा सोच नपुग्नु र सार्वजनिक शिक्षामा लगानी गर्ने क्रममा र चाहिँ शिक्षक परिचालनको कुरालाई चाहिँ ध्यान नपुर्याउनु, हामीले जुन खालको परिचालनको कुरा सोचिराखेका छौँ त्यो विधि पद्धतिका लागि लाग्ने खर्चको बारेमा सरकारले सोच पुर्याइराखेको छैन। त्यसले गर्दाखेरि स्वास्थ्यको क्षेत्रबाट भनिएका कुराहरू र समग्र सरकारले सोचेका कुराहरूको यो तारतम्य चाहिँ नमिलेको देखिन्छ।
तर हामीले हामी नागरिक समाज र हामी परिवार हामी सबै अभिभावक दाजु दिदी चाहिँ सञ्चारकर्मी हामी जो जति जहाँ जुन ठाउँमा छौँ बालबालिकाहरूको यो पक्षलाई हामीले सबैको सरकारको विषय बनाएर तेस्रो लहरको तयारीमा हामी जुट्नुपर्छ र बालबालिकाहरूलाई त्यही ढङ्गले अघि हामीले भन्यौँ नि सचेत गर्ने कुराहरू मास्क लगाउने हात धुने र सामाजिक दूरी कायम गर्ने यो कुराहरू उनीहरूले ठिक ढङ्गले गरेका छन् कि छैनन् त्यो कुराहरूमा हामी लाग्नुपर्छ। यो बजेटले धेरै नबोलेको कुरा दस्नो वार्डको संरचनालाई चाहिँ एउटा सबलीकरण गर्ने कुराहरूमा पनि बजेटको कमजोरी हामी देखिराखेका छौँ। त्यसले गर्दाखेरि तेस्रो लहरको तयारीमा हामी जुट्नुपर्छ र हामीले ख्याल गर्नुपर्छ र ख्याल ख्याल गर्नु हुँदैन यो रोगलाई ख्याल ख्याल गर्नु हुँदैन र जब लाग्छ लागिसकेपछि थाहा पाइँदो रहेछ। म आफै पनि भुक्तभोगी भएँ। सुरुमै हामीले कुरा सुरु गऱ्यौँ र यो हामी सौभाग्यशाली छौँ हामीले हस्पिटल जानु परेन अरू खालको समस्याहरू चाहिँ हामीले भोग्नु परेन हामीले 14-15 दिन पछाडि हामीलाई बिस्तारो यसले छोड्दै गयो यो एउटा पक्ष रह्यो तर अरू अरूलाई हामी जब हेर्दैछौँ वरिपरि जुन हेर्दैछौँ यो ख्याल गर्ने कुरा हो ख्याल ख्याल गर्ने कुरा होइन। त्यसो हुनाले यसमा हाम्रो तेस्रो लहरको पनि हाम्रो तयारी हुनुपर्छ तर सरकारको तयारी भने फितलो छ। हस्पिटलमा केही त्यो स्वागतयोग्य कुराहरू छन् तर त्यसको व्यवस्थापनका पक्षहरू अझै कमजोर छन् भन्ने हामीलाई लाग्छ। चाहिने बजेटहरू आइराखेका छैनन्। अब त्यसले गर्दाखेरि त्यो पर्याप्तता पनि हुनु पर्यो बजेटको पर्याप्तता र व्यवस्थापनलाई पनि त्यत्तिकै चुस्त दुरुस्त राख्ने हो भने त्यो राम्रो हुनसक्छ तर अहिलेको तयारी चाहिँ कमजोर छ सरकारका तर्फबाट। आज हामीले यसै विषयमा जो एकदम हाम्रा अगाडि हामीलाई अन्यत्र जानै नदिइकन एउटा सोच्न बोल्न र छलफल गर्न क्रियाशील हुन बाध्य बनाइरहेको विषयमा यो विश्वव्यापी कोभिड महामारीको सवालमा कुराकानी गऱ्यौँ। यहाँले आफ्नो महत्त्वपूर्ण जानकारीहरू सेयर गर्नुभयो र भाइ बहिनीहरूसँग आफ्ना कुराहरू राख्नुभयो। यो हामीले कुरा गर्न छुटाएका केही विषय छन् कि छोटोमा अन्त्यमा केही भन्न चाहनुहुन्छ कि कुमार? अहिले हामीले धेरै कुराहरू कोभिडसँग जोडिएर गरेका छौँ र विषयवस्तुको त्यहाँ कुरा गर्दै गर्ने क्रममा तर म एउटा बुँदागत रूपले म केही सन्देश दिन चाहन्छु वास्तवमा हामी अभिभावकहरू र हाम्रा प्यारा भाइ बहिनीहरूका लागि कि अब पहिलो कुरा चाहिँ बालबालिकाहरूको संरक्षण हुनका बालबालिका स्वयंको आफ्नै पनि भूमिका छ। उहाँहरूले त्यो मास्क लगाउने अघि हामीले भन्यौँ हात धुने र सामाजिक दूरी कायम गर्ने त्यो बालबालिका स्वयंले पनि त्यसलाई हेलचेक्राइ नगरिकन कुराहरू सिक्ने जानेका छन् बालबालिकाहरूले अहिले सबैका कुरा सबैका ठाउँमा कुरा पुगेको छ तर त्यसलाई व्यवस्थित तरिकाले गर्ने म एउटा यो मेरो सन्देश छ त्यसलाई ख्याल गरौँ भन्ने र अर्को अभिभावकहरूलाई हाम्रा बालबालिकाहरूले के गर्दैछन् अनलाइन कक्षाहरूमा उहाँहरूको कसरी संलग्नता रहेको छ त्यहाँ उनीहरू थुप्रै दुर्व्यवहारमा हेलामा र चाहिँ त्यो पर्न सक्छन् उनीहरूलाई त्यो थुप्रै थुप्रै खालको चाहिँ बुलिङहरू हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ अहिले समस्यामा थुप्रै बालबालिकाहरू परिसकेका छन्। अनलाइनमा रहने बालबालिकाहरूको पक्षमा अभिभावकहरूले ध्यान दिनका लागि मेरो अर्को अपिल छ र तेस्रो भनेको चाहिँ हामीले सबै कुरा सामान दिइहाल्यौँ पुग्यो भने भन्ने खालको जुन हाम्रो चाहिँ बालबालिकाहरूप्रतिको हाम्रो धारणा छ त्यतिले मात्रै पुग्दैन उनीहरूलाई माया स्नेह र अरू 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 चाहिँ त्यसरी भावनात्मक चाहिँ कुराको लागि पनि ध्यान दिन म अनुरोध गर्छु र अर्को हाम्रा बालबालिकाहरू कहीँ कतै दुर्व्यवहारमा परे यौन शोषणमा परे अथवा अरू हिसाबले चाहिँ बालश्रममा पर्नुपर्ने अवस्थाहरू सिर्जना भयो भने 10 वाट 104 र पुलिस प्रहरीको 100 नम्बर यसलाई जहिले पनि एउटा साथीका रूपमा एउटा 10 वाट मेरो साथी 104 मेरो साथी र 100 प्रहरी मेरो साथी भन्ने त उहाँहरूको स्लोगन नै छ त बालबालिकाहरूले 10 वाट जस्ता संरचनाहरूलाई पनि साथीका रूपमा लिनुहोस् र कुनै त्यस्तो आपत विपद समस्या पर्यो भने त्यसमा तुरन्त टेलिफोन गर्नुहोस् र काहीँ न काहीँबाट तपाईँहरूलाई सल्लाह सुझाव दिने र अरू केही त्यस्ता सुझाव चाहिँ कुनै सहयोग पुर्याउनु पर्नेछ भने त्यो पनि पुर्याउन सकिने अवस्थाहरू आउँछन् र हेल्पलाइनले थाहा पायो भने त्यहाँको स्थानीय सङ्घ संस्थाहरू पालिकाहरूसँग पनि समन्वय गरेर केही न केही तपाईँ बालबालिकाहरूलाई सहयोग पुग्न सक्छ। हामी त्यसमा जहिले पनि अगाडि छौँ। त्यसले गर्दाखेरि म यिनै 4-5 वटा चाहिँ सुझावहरू दिन चाहन्छु तपाईँहरू जहिले सुरक्षित रहनुहोस् संरक्षित रहनुहोस् र चाहिँ यो अनलाइन कक्षामा पनि उत्तिकै चाहिँ चासो दिनुहोस् सिक्नुहोस् तर त्यसबाट हुने अरू बेफाइदाका कुराहरू अरू वेबसाइटहरू भिजिट गरेर अरू अरू तरिकाले चाहिँ एब्युजमा पर्ने कामहरू नहोस् त्यस्तो कतै परिहालेको खण्डमा 10 वाटमा सम्पर्क गर्नुहोस् मेरो अहिलेको लागि यति सुझाव र यति सल्लाह छ कृष्ण सर।
हजुर कुमार सर धन्यवाद यहाँ को समय र विचारका लागि। म कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँको सहभागिताको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् धेरै धन्यवाद अवसर पाएँ। दर्शक महानुभावहरू हामीले यो 68 औं श्रृङ्खलामा यिनै कुराहरू गऱ्यौँ। म भावी दिनमा यो कोभिडको सङ्कट टर्दै जानेछ भन्ने विश्वासका साथै तपाईँहरूमा सहज जीवनको सजिलो जीवनको तपाईँहरूको शिक्षा स्वास्थ्य जस्ता कुराहरूको फेरि पनि निरन्तरताको फेरि पनि तपाईँको बालापनलाई सजिलो बनाउने कुराहरूको लागि हार्दिक शुभकामना दिन चाहन्छु र यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी दिन चाहन्छु। हामी फेरि अर्को श्रृङ्खलामा भेटघाट गर्नेछौँ। सुरक्षित रहनुहोस् खुसी रहनुहोस् सबै सबै बालबालिका र दर्शक महानुभावहरूसँग म बिदा लिन चाहन्छु। नमस्कार।